र गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ र अब आज चाहिँ हामी नन कम्युनिकेबल डिजिजेसको बारेमा डिस्कस गर्नेछौँ है र अगाडिको भिडियोमा हामीले कम्युनिकेबल डिजिजको बारेमा सर र पढ्यौँ होइन त्यसलाई चाहिँ कसरी कज हुन्छ क नन कम्युनिकेबल डिजिजहरू होइन त्यसको प्रिभेन्टिभ मेथडहरू अनि अलिअलि डिजिजहरूको सिम्टम्सहरू त्यसबाट केयर हुने थोरै मेथडहरू चाहिँ हामीले हेऱ्यौँ है अब चाहिँ नन कम्युनिकेबल डिजिज चाहिँ कसरी भनेको के हो भन्ने कुराहरू चाहिँ हेरौँ र यसको चाहिँ कसरी कज हुन्छ र यसबाट अलिकति कसरी प्रोटेक्ट हुन सकिन्छ त्यसको बारेमा थोरै हामी डायग्नोसिस प्रोसेसहरू पनि हेर्नेछौँ र नन कम्युनिकेबल डिजिजेस भनेको चाहिँ जुन चाहिँ पास हुँदैन एउटा मान्छेबाट अर्कोमा होइन दे आर फर अफ लङ ड्युरेसन एन्ड जेनरली नट क्युरेबल र यो चाहिँ के हुन्छ लङ ड्युरेसनसँग रहन्छ र इजिली यसलाई चाहिँ क्योर गर्न सकिँदैन र डिजिजेस विच आर नट ट्रान्समिटेड फ्रम वान पर्सन टु एनअर थ्रु एनी मिडिया भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ नन कम्युनिकेबल डिजिजेस भनेर भन्दछौँ कुनै पनि माध्यमबाट चाहिँ त्यो एउटाबाट एउटा व्यक्तिबाट अर्को व्यक्तिमा अथवा त्यसलाई हामी नट ट्रान्सफरमे ट्रान्सफरेबल पनि भनेर भन्दछौँ नन ट्रान्सफरेबल है र नन कम्युनिकेबल डिजिजेस आर मोस्टली कज जस्तै कि यो चाहिँ फिजिकल फिजियोलोजिकल डिस्ट्रिब्युसनको कारणले पनि यस्तो कुराहरू चाहिँ लाग्छ कुनै कुनै जेनेटिक्सले पनि आउँछ लाइफस्टाइलले लाग लाग्छ नेग्लिजेन्सले लाग्छ होइन मान्छेले आफूले आफूले गरेको हेल्थ चक्राइहरूले त्यसै गरी न्युट्रिसनको डिसअर्डर हुनाले चाहिँ यस्तो खालको रोगहरू रो लाग्छ र हिस्ट्रीलेबाट हेर्ने हो भने चाहिँ धेरैवटा ने नन कम्युनिकल डिजिज चाहिँ केसँग एसोसिएटेड छ भन्दाखेरि इकोनोमिक डेभलपमेन्टसँग एसोसिएट छ र धेरै खालको नन कम्युनिकल डिजिजले चाहिँ मे डेभलप ड्यु टु द न्युट्रिसनल डिस्टर्बेन्स है भनेको चाहिँ सर्ट एन्ड न्युट्रिसन फुड चाहिँ हाम्रो त्यो बडीमा चाहिँ ल्याक भयो है अथवा कुनैमा चाहिँ एक्सेस एक्सेसिभ ल्याक भयो भन्नु पऱ्यो है धेरै नै कमी भयो भने त्यस्तो रोगहरू लाग्ने पऱ्यो र नन कम्युनिकेबल डिजिज आर कन्सिडर मोर डेन्जरस देन अ कम्युनिकेबल डिजिज किन भन्दाखेरि वान्स अ सफर फ्रम सच डिजिज इट इज क्वेज डिफिकल्ट टु क्युर सच डिजिज एज द रिमेन्ट फर द लङ टर्म यो चाहिँ कम्युनिकेबल डिजिज भन्दा पनि अझै के रहेछ डरलाग्दो स्थिति रहेछ अथवा यसले चाहिँ झन् डेन्जर रहेछ किन भन्दाखेरि चाहिँ यसले चाहिँ यो इजिली यसलाई यसको उपचार पनि इजिली हुनसक्द रहन्छ अथवा भए पनि एकदमै लङ लामो समय लागेर मात्रै मान्छेलाई चाहिँ के हुने रहेछ सन्चो हुने रहेछ अथवा नर्मल स्टेटमा पुग्ने रहेछ र यसको कजहरू चाहिँ के हो न नन कम्युनिकेबल डिजिजको कजेसको कुरा गर्दाखेरि चाहिँ अब हामीले यो फर्स्टमा के कुरा गरिसक्यौँ ल्याक अफ अथवा ल्याक अथवा ओभर न्युट्रिसनको कारणले जस्तै कि मालन्युट्रिसन होइन यसलाई कसरी डिफाइन गर्न सक्छौँ अथवा एक्सेसिस अथवा डिफ डिफिसिक्ट अफ न्युट्रिसन इन द बडी होइन धेरै हुनु अथवा शरीरलाई चाहिने भन्दा धेरै कम भयो भने के पनि के हुने रहेछ मालन्युट्रिसनको समस्या आउने रहेछ अब यो ओभर न्युट्रिसन अथवा ल्याक अफ न्युट्रिसन जुन मालन्युट्रिसनको एउटा रोग छ नि यो चाहिँ स्पेसल्ली अलिकति पोर फ्यामिलीमा चाहिँ धेरै देखिन्छ है र यसले चाहिँ के हुनसक्छ अर्को अरू अरू खालको डिजिजेसहरू पनि ल्याउन सक्छ जस्तै कि रिकेट्सहरू होइन बेरी बेरी भनिन्छ त्यसै गरी एक्सेसिभ न मात्रामा चाहिँ यदि फ्याट्सहरू वेल्सहरू बडीमा भयो भने के हुनसक्छ हार्ट डिजिजेस सँगसँगै क्यान्सर्स र डायबिटिज जस्तो रोगहरू पनि लाग्न सक्छ र यो चाहिँ ओभर अथवा ल्याक न्युट्रिसन हुनाको कारणले हो अर्को भनेको चाहिँ एक्सिडेन्ट एन्ड इन्जुरिज एन्ड फिजिकल इन्स्ट्रुमेन्टहरूबाट आउने कुराहरू थ्रु एक्सिडेन्ट्स एन्ड इन्जुरिज आर नट टर्म्ब एज अ डिजिज बट यसलाई चाहिँ हामी चाहिँ रोग लगाउन सक्ने ठाउँमा चाहिँ राख्दछौँ है डिजिज दे मेक अल्सो कज अ डिजिजेस भनेर भन्न सक्छौँ र किन भन्दाखेरि एक्सिडेन्टको कारणले चाहिँ यिनीहरूमा चाहिँ के हुनसक्छ यस्तो खालको समस्या अथवा रोगहरू चाहिँ आउनसक्छ जस्तै कि धेरै रेडिएसनहरू युबिरेजहरू चाहिँ जस्तै कि सनबाट अथवा एक्सरेहरूबाट ल्यायो भने के हुन्छ भन्दाखेरि धेरै खालको क्यान्सर जस्तो रोगहरू पनि निक्लिन्छ नि होइन हो यस्तोलाई चाहिँ हामी फिजिकल इन्स्ट्रुमेन्टल अथवा एक्सिडेन्ट एन्ड इन्जुरिज भनेर भन्दछौँ अर्को चाहिँ साइकोलोजिकल डिसअर्डरको कुरा आउँछ मेन्टल स्ट्रेस र टेन्सनको कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ यो रोगहरूबाट सफल हुनुपर्छ र जस्तै यो एउटा के हो कजिटिभ फ्याक्टर पनि हो है जस्तै कि धेरैवटा नन कम्युनिकेबल डिजिजेस हुनुको एउटा कज हुने फ्याक्टर्स पनि हो अर्को भनेको अनहेल्दी हेबिट्स जस्तै कि कोही मान्छेले अब त्यो के भन्छ त्यसलाई खैनी चुरोट खान्छ होइन सँगसँगै ड्रिङ्कहरू धेरै गर्छ भने त्यसलाई पनि हामी नन कम्युनिकेबल डिजिजेसमा लिन सक्छौँ त्यस्तो मान्छेलाई के हुनसक्छ क्यान्सर हुनसक्छ र त्यसै गरी फिजिकल इनएक्टिभ नेस हुनसक्छ सा अल्कोहल खाँदा के हुन्छ यसले चाहिँ हेल्थको जुनसुकै फ्याक्टरलाई लैजान सक्छ कमजोर बनाइदिन सक्छ ओभर एक्सेसिभ रिक्स रक्सीहरू पनि यदि कन्ज्युम गर्छ होइन लोकल ड्रिङ्कहरू लिन्छ उसले भने त्यसले पनि के हुन्छ मान्छेलाई धेरै खालको नन कम्युनिकेबल डिजिजेसहरू चाहिँ लाग्न सक्छ र त्यसै गरी एक्सर्साइजको लाकले गर्दाखेरि पनि जस्तै कि धेरै एक्सर्साइज नगर्नले पनि धेरै खालको रोगहरू चाहिँ देखिन्छ जस्तै कि बडीमा कोलेस्ट्रल लेभल बढ्ने होइन हो त्यसै गरी ल्याक अफ एक्सर्साइजहरूले गर्दाखेरि चाहिँ यस्तो खालको रोगहरू लाग्ने हो है त्यसै गरी अब फिजिकल्ली र मेन्टल्ली फिट अथवा काम हुनको लागि के हुनुपर्छ एक्सर्सा एक्सर्साइज त बडी ब के अरे लाइफमा त एकदम रेगुलरली हुनुपर्छ अथवा जस्तो एउटा टाइमको इन्टरबलमा गर्नै पर्ने हुन्छ अब कोलेस्ट्रल जस्तो धेरै खालको रोगहरू छ है जसले चाहिँ एक्सर्साइज राम्रोसँग नगर्नाले चाहिँ मान्छेहरूलाई रोग लागिरहेको छ अर्को भनेको चाहिँ फिजियोलोजिकल डिस्टर्बेन्स होइन फिजियोलोजिकल डिस्टर्बेन्स भनेको चाहिँ एउटा कम्प्लेक्सिभिटी हो जुन चाहिँ हाम्रो बडी सिस्टममा देखिन्छ जस्तोलाई चाहिँ हामी फिजियोलोजिकल इन डिस्टर्बेन्स भन्छौँ यो चाहिँ इन्ब्यालेन्स हर्मोनल सेक्रेसनले गर्दाखेरि हुने हो र दिस फङ्सनिङ अफ ह्युमन अफ बडी अर्ग्यान कज इट यसले चाहिँ हाम्रो बडी अर्ग्यानको जुन एउटा फङ्सन एउटा काम गर्ने कुराहरू हुन्छ हर्मोनल सेक्रेसनको कुराहरूमा यसले के गर्छ बडीको फङ्सनलाई डिस्टर्ब गर्छ र फिजिकल डिस्टर्बेन्सले के आउँछ भन्दाखेरि चाँडै नै उमेर पकाइदिन पनि सक्छ होइन धेरैवटा जेन्डर अनुसार यो चाहिँ फरक फरक कुराहरू छ यो चाहिँ यस्तै हुन्छ भन्न चाहिँ मिल्दैन धेरैवटा कजहरू चाहिँ हुनसक्छ अब केही नन कम्युनिकेबल डिजिजहरू के हो हामी डिस्कस गरे अनुसार क्यान्सर रहेछ होइन क्यान्सर धेरै तरिकाको हुन्छ होइन जस्तै कि यो हाम्रो इन्डोमेट्रिकल क्यान्सर भन्छ जसको जसले चाहिँ युटेरसमा लिएर आएको हुन्छ समस्या स्किन क्यान्सर हुन्छ त्यसले स्किनमा अर्ग्यानको स्किनकोमा चाहिँ एफेक्ट ल्याइरहेको हुन्छ त्यसै गरी ब्रेस्ट क्यान्सर भन्छ त्यसले ब्रेस्टमा एफेक्ट गर्छ त्यसै गरी ग्यास्ट्रिक क्यान्सर छ स्टोमकमा हान्छ त्यसले होइन बोन क्यान्सरहरू छ थाइरोइड क्यान्सर धेरै छ थाइराइड ब्यान्डमा हान्छ यस्तो खालको क्यान्सरहरू धेरै टाइपको छ त्यसलाई चाहिँ हामी अलिकति समराइज गरेर हेर्नेछौँ है एउटा क्यान्सर भनेको के हो से कुनै पनि सेलको एब ग्रोथ हुन्छ भने त्यसलाई हामी क्यान्सर भन्छौँ र यसलाई चाहिँ हामी म्यालेग्नेन्सी भनेर पनि चिन्दछौँ है र क्या क्यान्सर भनेको सेकेन्ड मोस्ट कमन कज हो एउटा डेथको र यो यस्तो खालको हो जुनलाई क्यारेक्टराइज गरिएको छ आउट अफ कन्ट्रोल सेल ग्रोथ भनेर है र धेरै खालको क्यान्सर हुन्छ जस्तो जसले हाम्रो हाम्रो ह्युमन अर्ग्यानको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा एफेक्ट गरिरहेको हुन्छ र क्यान्सर हार्म्स त बडी होइन अल्टर्ड सेल्स चाहिँ जब चाहिँ अनकन्ट्रोलली चाहिँ के हुन थाल्छ डेभलप हुन थाल्छ अथवा डिभाइड हुन थाल्छ यसले एउटा लम्स फर्म गर्छ होइन अथवा मास अफ टिस्यूहरू फर्म गर्छ जसलाई हामी ट्युमर्स पनि भनेर ट्युमर भनेर पनि चिन्दछौँ तर यो चाहिँ एक्सेप्ट इन द केस अफ लुकेमिनिका केस बाहेक है फेरि oh, no. लुके र जसले चाहिँ क्यान्सर प्रोभेट गरिरहेको छ नर्मल ब्लड फङ्सनको लागि है बाई एब्ोमल सेल डिभिजन त्यस ब्लड स्ट्रिमिङको लागि यस्तो खालकोलाई हामी के भन्छौँ यस्तो ता टाइपको एउटा क्यान्सर्सहरू पनि आउँछ जहाँ चाहिँ के हुन्छ मासेस अफ टिस्यू जसलाई हामी ट्युमर्स भन्छ त्यो चाहिँ एकदम बबाल ग्रो भइरहेको हुन्छ अब ओभरअल कजेसको कुरा गरौँ क्यान्सरको होइन क्यान्सर पनि एक्ज्याक्टली यस्तरी नै हुन्छ भनेर त भनिएको छैन तर ओभरअल कुरा गर्नु पर्दाखेरि चाहिँ टोभाको होइन सुर्तीली र स्मोकिङ गर्नाले जनर जेनरली होइन जस्तै कि चुरोटहरू खाने मान्छे टोब्याकोहरू कन्ज्युम गर्ने मान्छेमा चाहिँ त्यस्तो मान्छेमा मैं कि लङ्समा कि मुखमा क्यान्सर हुन्छ त्यस्तै ते कि गरी अल्ट्रा भायोलेट रेडिएसन अथवा एक्सिडेन्टको कुरा गर्नु पर्दाखेरि हार्मफुल रेडिएसन हुन्छ नि यसले रे पनि यसले चाहिँ स्किन क्यान्सरहरू गराउँछ त्यसै गरी इरिटेसनहरू रेडियेस् है जस्तै कि कुनै पनि हाम्रो बडी पार्ट्समा चाहिँ कुनै चिजले यदि इरिटेट गर्छ भने चाहिँ त्यो कुरालाई चाहिँ हामीले छिट्टो छोड्नुपर्छ है कुनै पनि कुनै पनि चिजले होइन इरिटेसन दिन्छ हाम्रो लाइफ भने चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ फास्ट छोड्न पर्ने हुन्छ किन भन्दाखेरि त्यो बडी पार्ट्समा पनि त्यस्तो कुराहरूको कन्टिन्युस युज हुन गयो भने एक्सपोज हुन गयो भने जस्तै कि इरिटेट गर्ने मेटेरियल्स पनि हुन पर्यो त्यही अनुसारको होइन जसले इरिटेट भन्नु भन्नाले अब सानो सानो कुरामा आफै इरिटेट हुने अनि क्यान्सर हुन्छ मलाई भन्ने कुरा त आउँदैन तर त्यस्तो कुनै पनि माइक्रोबियल अर्ग्यानिजम हुनुहोस् अथवा कुनै पनि एउटा सिस्टमले चाहिँ एउटा इरिटेसन दिन्छ भने त्यसको पनि कन्टिन्युस एक्सपोज चाहिँ हुन दिनुहुन्न त्यस्तोले पनि क्यान्सर कज गराउन सक्छ त्यसै गरी फिजिकल एक्टिभिटी र डाइटको कुराहरू पनि आउँछ जस्तै कि अनहेल्दी डाइट र ल्याक अफ एक्सर्साइज है यसले के गर्न सक्छ ओभरवेट केसमा लाग्न सक्छ र ओबसेस इन्क्लुड अब जस्तै कि यस्तो हुने बित्तिकै के हुन्छ सर्टेन टाइप्सको क्यान्सरहरू देखिन सक्छ त्यसै गरी जस्तै कि यदि कन्टिन्युस ब्लिड हुन्छ हाम्रो यदि युटेरियसबाट भने पनि त्यसलाई युटेरिन क्यान्सर भनेर भन्दछ यस्तो पनि समस्याहरू सक्छ यसै गरी अहिलेसम्म चाहिँ हन्ड्रेड टाइप्स अफ क्यान्सर भनेर चाहिँ सयवटा टाइप दिएको छ क्यान्सरलाई र प्रत्येकलाई चाहिँ क्लासिफाइड गरिएको छ यसको सेलको टाइपबाट होइन यो इनिसियल्ली कसरी एफेक्ट भएको छ होइन यसको रिक्स फ्याक्टरहरू सिम्टम्सहरूको बारेमा धेरै कुराहरू छ है यसलाई चाहिँ यसको स्ट्रक्चरको आधारमा चाहिँ यसलाई चाहिँ के गरिएको छ क्याटोगोराइज गरिएको छ है र अघि नै मैले भने जस्तै लङ क्यान्सर थाइरोइड क्यान्सर बोन क्यान्सर यस्तो क्यान्सरहरू धेरै छन् है र यसको यसको सिम्टम्सहरू पनि क्यान्सर अनुसार के छ फरक फरक छ होइन र अब यसबाट चाहिँ हामी कसरी प्रिभेन्ट हुनसक्छौँ भन्दाखेरि जेनरली हामीले गर्न सक्ने ठाउँको काम त गर्नु गर्नुपऱ्यो नि होइन अब यो आफ्नो कन्ट्रोलमा छ भन्दैमा चाहिँ छैन भन्दैमा चाहिँ भएन जस्तै रेगुलर एक्सर्साइज गर्नुपऱ्यो प्रपर डाइट खानु पर्यो यसरी मोनिटरिङ र रेगुलर चेकअप गर्नु पर्यो बडीको इन्भाइरोमेन्टल सेनिटेसनको कुरा आउँछ होइन जाँड रक्सी चुरोट खाना चाहिँ छोड्नु पर्यो खैनी चुरोट खाना छोड्नु पर्यो है यस्तो कुराहरूको समस्या छ र अब चाहिँ हामी हार्ट डिजिजेसको कुरा गरौँ अब हार्ट डिजिजेस भनेको जस्तै कि हार्ट अट्याकको कुरा आउँछ होइन हाई ब्लड प्रेसरको कुरा आउँछ लो ब्लड प्रेसरको कुरा आउँछ यो तिनवटा आट भनेको आट के हो मुटुबाट आएको रोगहरू हो मुटुको समस्याबाट आएको कुराहरू है मान्छेले ब्लड प्रेसर मेरो लो छ हाई छ भन्छ नि यो कहाँबाट रहेछ के को इस्यु रहेछ हार्टको इस्यु रहेछ होइन त्यसै गरी हार्ट एट्याक त बुझि नै हाल हुन्छ यो हार्ट डिजिज चाहिँ हो होइन अब हार्ट एट्याक भनेको एउटा यस्तो के हुन्छ भन्दाखेरि यसमा चाहिँ जेनरल बुझ्नुपर्ने कुरा भन्दाखेरि हार्ट मसल चाहिँ एउटा चाहिँ के चाहिन्छ उसलाई भन्दाखेरि एउटा अक्सिजनको कन्सटेन्ट सप्लाई चाहिन्छ है जसले चाहिँ एकदमै ब्लड जुन यो आर्चरी हुन्छ नि त्योबाट चाहिँ मजाले मज अक्सिजनहरू चाहिँ पुगोस् ब्लडमा थ्रु आर्चरी है र यो आर्चरी हुने के हुने हुन थाल्छ भन्दाखेरि न्यारो हुँदै आउँछ बिस्तारै क्या है त्यो भएपछि के हुन्छ ब्लड के हुनसक्छ फ्लो हुन पाउँदैन नि जुन रूपमा ऊ फ्लो हुनुपर्ने थियो त्यो हुन पाउँदैन किन भन्दाखेरि त्यसमा त्यो ब्लडमा के हुन्छ फ्याटी मेटर्सहरू हुन्छ प्रोटिन्सहरू हुन्छ अनि त्यो इन्फ्लामेट्री सेल्सहरू क्यालसियमहरू बिल्डअप भएको हुन्छ क्या त्यो आर्चरीमा र त्यसले चाहिँ एउटा प्याकेज फर्म गरेको हुन्छ एउटा डिफ्रेन्ट साइजको होइन फरक फरक साइजको र यो प्याकेजले के गरिदिन्छ भन्दाखेरि डिपोजिट गरिदिन्छ अब एउटा त्यसको डिपोजिट हुँदै गएपछि के हुन्छ त्यसले बाहिरपट्टिको भागलाई के गरिदिन्छ कडा बनाउँदै लाउँछ है र सफ्ट बनाउँदै लाउँछ त्यसको भित्रपट्टिको भागलाई है त्यसपछि त्यो के हुन थाल्छ भन्दाखेरि ब्लड सप्लाई चाहिँ स्टप हुन थाल्छ थ्रु आर्चरी र त्यतिखेर चाहिँ के हुने भयो हार्ट अट्याक हुने भयो है त्यसरी हार्ट स्ट्रक भन्ने कुरा छ अब हार्ट स्ट्रक कसरी हुन्छ भन्दाखेरि यो चाहिँ ब्लक त्यो त्यो आर्चरी छ नि त्यसमा ब्लक आयो भने चाहिँ त्यो चाहिँ हार्ट स्ट्रक हो है यो दुइटा फरक कुरा हो है र यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब चाहिँ रगत चाहिँ जस्तै कि कुनै काटेको ठाउँबाट जस्तै कि कुनै ठाउँमा काट्छ नि होइन हातहरू काट्छ कुनै ठाउँ काट्छ नि होइन हो त्यतिखेर काट्दाखेरि कन्टिन्युस रगतहरू फ्लो हुँदाखेरि चाहिँ यो हुने चिज हो र यसले चाहिँ के गर्छ भन्दाखेरि ब्रेनको सर्कुलेसनलाई चाहिँ रोक दिन्छ है र यो चाहिँ एउटा चाहिँ ब्रेनिस एट्याक भनेर नि भनिन्छ र यो चाहिँ धेरैवटा थ्रुबाट पनि हुन्छ अरू अरू पनि म्याटर छ हार्ट स्ट्रक हुन चाहन चाहिँ धेरै कुराहरूको चाहिँ बिस्तारै बिस्तारै हामीले बुझ्नुपर्ने हुन्छ जस्तै कि कटिङ अफ भाइटल ब्लड फ्लो त्यसरी अक्सिजन टु द ब्रेन अक्सिजन चाहिँ ब्रेनसम्म नपुग्ने होइन र रगतको फ्लो हुन चाहिँ कट अफ हुँदै आउने होइन रोकिँदै आउने त्यस्तोहरू पनि समस्या चाहिँ छ यसलाई चाहिँ हामी हार्ट स्ट्रक भनेर भन्दछौँ र यसको डिफरेन्स बिट्विन चाहिँ तपाईँहरूले अलिकति जान्नुपर्छ एक्जाममा सोध्न सक्छ अब हार्ट एट्याक र हार्ट स्ट्रकमा के हुन्छ भने हार्ट एट्याक भनेको चाहिँ जब यो चाहिँ ब्लड फ्लो छ नि जबकि मुटुमा चाहिँ जब रगत जान पाउँदैन त्यो ब्लक हुन्छ त्यतिखेर चाहिँ हार्ट एट्याक भन्ने हो होइन तर हार्ट स्ट्रक भनेर चाहिँ कतिखेर हुँदोरहेछ जब चाहिँ रगतहरू चाहिँ चुइन्छ आर्चरीमा है जब त्यो काटिन्छ र त्यो चुइन थाल्छ र ब्रेनमा चाहिँ त्यसको सर्कुलेसन पुगेन भने रगत चाहिँ ब्रेनमा पुगेन भने चाहिँ हार्ट स्ट्रोक आउने रहेछ होइन ओके अब अर्को भनेको हार्ट एट्याकमा के हुने भयो एप्डमन अथवा छातीहरू चा, दुख्ने भयो होइन त्यसै गरी हार्ट स्ट्रोकमा के आउँछ एकदमै अचानक के हुन थाल्छ एकदमै धेरै एकदमै सिभियर तरिकाले होइन अलिकति सिरियस कन्डिसनमा एक एकदमै नमजाले टाउको दुख्छ त्यसै गरी हार्ट एट्याक भनेको चाहिँ के हो नो नर्बनेस अफ बडीली पार्ट अर्को भनेको चाहिँ हार्ट स्ट्रकमा चाहिँ के हुन्छ नर्बनेस इन वान साइड अफ द फेसेस एन्ड फेसियल ड्रप यो हार्ट एट्याकमा चाहिँ के हुने रहेछ भने अरू पार्टहरू चाहिँ अलिकति अचेतन स्थितिमा पुग्ने रहेछ है यत्तिकै त्यो स्थितिमा चाहिँ रहने रहन्छ नो नर्बनेस भनेर छ है चेतन स्थितिमै हुने भयो हार्ट एट्याकमा तर हार्ट स्ट्रकमा चाहिँ के हुने भयो अलिकति अचत्य अचेत अलिकति थाहा नहुने हुन्छ है एउटा साइड को फेसको एउटा साइडपट्टि चाहिँ बडी चाहिँ फिलै नहुन सक्ने स्थिति आउने रहेछ त्यसै गरी हार्ट अट्याकमा के हुन्छ अर्को फ्याटेजिज होइन त्यसै गरी को कोल्ड छुट्टी एकदम चिसो खालको पसिनाहरू आउने यस्तो खालको समस्या आउन सक्छ हार्ट एट्याकमा पनि हार्ट स्ट्रोकमा चाहिँ बोल्न चाहिँ एकदमै गाह्रो हुने खालको प्रब्लमहरू आउँछ यसको यिनीहरूको सिम्टम्स भनेको चाहिँ चेस्ट पेन हुने होइन त्यसै गरी यो आर्म्सहरू दुख्ने घाँटीहरू दुख्ने ब्यागहरू अथवा स्टोमकहरू दुख्ने पसिना धेरै आउने होइन त्यसै गरी भमिटिङ हुनसक्ने कोही कोहीमा त्यस्तो खालको सिम्टम्सहरू देखिन्छ र कज भनेको चाहिँ इम्प इं, इम्प्रपर ब्यालेन्स डाइटले गर्दाखेरि आउँछ त्यसै गरी एकदमै थोरै फिजिकल एक्टिभिटी गऱ्यो भने पनि यो प्रब्लम आउँछ टेन्सन स्ट्रेस हुनलाई पनि आउँछ थ्रु जेनेटिक्स आउँछ फ्यामिली हिस्ट्रीबाट आउँछ होइन र स्मोकिङ टोब्याको गर्ने हो भने पनि कज हुनसक्छ एल्कोहल ड्रिङ्क गर्छ भने पनि हुन्छ र अहिले एउटा एजले गर्दाखेरि पनि आउने भइसक्यो अहिले चाहिँ त्यसै गरी फ्यामिली हिस्ट्रीले गर्दाखेरि पनि के गर्ने रहेछ यसको कजेसहरू हुने रहेछ है अर्को भनेको चाहिँ यसको प्रिभेन्सनको कुरा गरौँ प्रिभेन्सनको कुरा गर्नु गर्नुपर्दाखेरि के हुन्छ भन्दाखेरि ब्लड प्रेसर चाहिँ प्रपर र रेगुलर चेकअपमा जानु पर्यो रेगुलर एक्सर्साइज गर्नु पऱ्यो ब्यालेन्स डायट लिनु पर्यो र ब्लड सुगर ब्लडको सुगरलाई कोलेस्ट्रललाई के गर्नु पऱ्यो कन्ट्रोल गर्नु पऱ्यो ओके अब चाहिँ हामी थोरै डाबिटिजको बारेमा पढौँ अब डायबिटिज भनेको चाहिँ यसलाई अफन रिफ रिफर गरिन्छ एज अ डायबिटिज मेलिटस भनेर होइन जुन चाहिँ डिस्क्राइब गरिएको छ एज अ ग्रुप अफ मेटाबोलिक डिजिजेसको रूपमा जहाँ चाहिँ पर्सनमा के हुन्छ एउटा हाई ब्लड ग्लुकोज हुन्छ अथवा इन्सुलिनहरू बडी हुन थालेको हुन्छ प्रोडक्सन बडीमा है त्यस्तो कुराहरू आउँछ र बिकज द बडी सेल्स डु नट रेस्पोन्ड प्रपर् टु इन्सुलिन अथवा त्यो दुइटै केस पनि हुनसक्छ है इन्सुलिनहरू चाहिँ राम्रोसँग रेस्पोन्स नगर्ने बडीमा अथवा इन्सुलिनको प्रोडक्सन एकदम हाई नि होइन हाई ब्लड ग्लुकोजहरूको फर्मेसन हुने कुनै मान्छेमा भने त्यस्तोमा चाहिँ डायबिटिजको प्रब्लम आउँछ र डायबिटिज इज अ डिजिज इनविच जहाँ चाहिँ के हुन्छ ब्लड ग्लुकोज अथवा ब्लड सुगर लेभल चाहिँ के हुन्छ एकदमै हाई भएको हुन्छ है र ग्लुकोज जेनरली हामी कहाँबाट पाउँछौँ जुन खानेकुरा हामीले खान्छौँ त्यहाँबाट पाउँछौँ र इन्सुलिन भनेको एउटा जस्तो खालको हर्मोन हो जसले चाहिँ ग्लुकोज पाएपछि द्याट हेल्प्स द ग्लुकोज टु गेट इन्टु युर सेल्भ टु गेभ देम इनर्जी यसले चाहिँ हामीलाई के दिन्छ इनर्जी दिने काम गरिरहेको हुन्छ है र डायबिटिजलाई चाहिँ क्लास गरिएको छ एट अ म्याटोबोलिजम डिसअर्डर भनेर है र दुईवटै टाइपको डायबिटिज छ एउटा भनेको चाहिँ टाइप वान र टाइप टू भनेर चाहिँ छुट्टाइएको छ डायबिटिजलाई पनि अब टाइप वान भनेको इट इज नट एबल विथ द ल्याक अफ इन्सुलिन प्रोडक्सन र यसलाई चाहिँ हामी इट इज युज टु बी ज्युवेनिक अन अनसेट डायबिटिज भन्छौँ बिकज इट अपन बिङ्स इन चाइल्ड चाइल्डहुडमा यो देखिन सक्छ र यस्तो टाइपको पर्सनमा चाहिँ के हुनसक्छ भन्दाखेरि यस्तो खालको पर्सनमा चाहिँ पेन्टक्रिज प्रड्युस पेन्टक्रियाजले चाहिँ कुनै पनि इन्सुरिन्स चाहिँ प्रड्युस गर्दैन अर्को टाइप टू भनेको इट इज अ नोटेबल विथ इन इफेक्टिभ युज अफ इन्सुलिन बाई बडी र यस्तो खालको बडी जहाँ चाहिँ डाय टाइप टूको डायबिटिज हुन्छ र डज नट मेक इन्सुलिन द्याट द बडी क्यान युज प्रपरली भन्ने कुराहरू पर्छ है अब टाइप वान र टाइप टू दुईवटा बुझिहाल्यौँ होइन एउटा चाँडेरहरू अर्लियर एजमै लाग्यो भने टाइप वानमा पप पर्दो रहेछ अब तिस वर्षपछि लाग्ने हो भने चाहिँ त्यसलाई चाहिँ टाइप टू भन्दो रहेछौँ र बडी वेट लस इज नट नोटिस टाइप वानमा र एक्सेसिभ लस अफ बडी वेट देखिन्छ टाइप टूमा होइन र नोटेबल विथ द ल्याक अफ इन्सुलिन प्रोडक्सन अर्को भनेको इट इज नट नोटेबल विथ द इन इफेक्टिभ युज अफ इन्सुलिन बाई बडी यसको कज भनेको के हो एउटा फर्स्ट कुरा भनेको चाहिँ इम्पोर्टेन्ट कुरा के रहेछ एप्रोप्रिएट डाइट रहेछ है त्यसै गरी एक्सर्साइजको ल्याक हुनाले सँगसँगै के हुन्छ फ्यामिली हिस्ट्रीको कुरा आयो हाइपर टेन्सन धेरै टेन्सन हुनु भएन अब त्यसै गरी लो लेभल अफ द गुड्स कोलेस्ट्रोलको कुराहरू पनि आउँछ है अर्को भनेको सिम्टम्सको कुरा गर्नु पर्दाखेरि यसको सिम्टम्स चाहिँ एकदम सजिलो छ फ्रिक्वेन्टली चाहिँ पिसाबहरू लाग्छ मान्छेलाई होइन त्यसै गरी तिर्खा धेरै लाग्नुको एउटा सिम्टम्स हुन्छ त्यसै गरी जस्तै कि घाउहरू भयो भने एकदम ढिलो त्यो हिल अलिकति ढिलो निको हुन्छ है त्यसै गरी अर्को सालिन गम्सको कुरा आउँछ होइन त्यसै गरी जेनाइटलको वरपर के हुन्छ चिलाउँछ त्यस्तो खालको समस्या आउँछ फ्याटी भन्छ अब यस्तो कुराहरू चाहिँ यसको सिम्टम्स हो प्रिभेन्सन भनेको के हो हेल्दी फुड खानु पर्यो फिजिकल एक्टिभिटी बढाउनु पर्यो होइन ब्लड सुगर एकदम कन्ट्रोल गर्नु पऱ्यो होइन ओके त्यसै गरी होल्ड ग्रेन्सहरू जानु धेरै खानु पर्यो होइन त्यसै गरी कोलेस्ट्रल लेभललाई म्यानेज गर्नु पऱ्यो ब्लड प्रेसरलाई म्यानेज गर्नु पऱ्यो एक्स्ट्रा वेट आउन दिनु भएन बडीमा त्यो वेटहरू चेक गरिरहनु पऱ्यो ट्रिटमेन्ट गरिराख्नु पऱ्यो इन्सुलिन सिरिजहरू युज गर्नु पऱ्यो होइन इन्सुलिन पम्प्स एन्ड मेडिकेसन्सहरू चाहिँ प्रयोग गर्नु पर्यो यो चाहिँ यसको प्रिभेन्टिभ मेथड हो है अब यस्तो धेरै छ जस्तै कि रिम्याटिक डिजिजेसहरू छ है नन कम्युनिकेबल डिजिजमा त्यसै गरी क्रोनिक अब्सट्रक्सन प्लुमिनरी डिजिज भन्छ जसलाई हामी सिपिसिओपिडी भनेर भन्दछौँ र यो भनेर चाहिँ लङ्स डिजिजेस हो जसमा चाहिँ इन्क्लुड हुने भनेको क्रोनिक ब्रोनेक्टिज आस्थामाहरूको कुराहरू आउँछ यसमा है त्यसै गरी अर्को भनेको रिम्याटिक हेल्थ हार्ट डिजिजेसहरू छ यस्तो कुराहरू चाहिँ त तपाईँहरूले सर, एक सौजिल, सौजिल सर आ आ चोको -चोको -चोको र एकचोटि हेर्नु पऱ्यो है एकदम सजिलो सजिलो कुराहरू हो प्रिभेन्सन पनि तिनीहरू त्यस्तै हो सिम्टम्सहरू पनि त्यस्तै यस्तै छ है काहीँ चेस्ट पेनहरूको कुरा आउँछ काहीँ चाहिँ बेथलेसनेसको कुराहरू आउँछ है छोटो छोटो सासहरू फ्याँक्ने त्यस्तो खालको समस्याहरू छ चेस्ट टाइटनेसको कुराहरू आउँछ यो कुराहरू चाहिँ म तपाईँहरूलाई के दिएँ मग दिएँ है यो दुइटा टपिकको चाहिँ एकचोटि सर र एकचोटि पढ्नुहोस् है एकदम सजिलो कुराहरू हो र अर्को कुरा भनेको चाहिँ डिजिजेस अफ हार्ट एन्ड ब्लड भेसलको कुराहरू है र तपाईँलाई यो प्रब्लम सल्भ गर्दाखेरि पढ्दाखेरि केही प्रब्लम भयो भने चाहिँ भन्न सक्नुहुन्छ मैले यो रिम्याटिक डिजिजेसको बारेमा चाहिँ तपाईँहरूलाई छोडिदिएको छु पढ्नको लागि है र यसको टाइपहरू चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो र क्रोनिक अब्सट्रेक्वन्स प्रुमनरी डिजिज भनेको के हो एकचोटि त्यो पनि तपाईँहरूले दुईवटा कुरा चाहिँ हेर्नु पऱ्यो र अनिखेरि त्यो पढ्दाखेरि के प्रब्लम कन्फ्युजन के डाउट हुन्छ एकचोटि कमेन्ट गरिदिनु पऱ्यो तपाईँहरूले ओके अब चाहिँ हार्ट र ब्लड भेसलको रोगको बारेमा अलिकति कुरा गरौँ हार्ट डिजिज भनेको एउटा मेजर नन कम्युनिकेबल डिजिज हो होइन वर्ल्डमै प्रिभल छ यो कुरा र धेरैवटा टाइप छ हार्ट डिजिजको है जस्तै कि रिमेटिक हार्ट डिजिज होइन हाइपरटेन्सिभ हार्ट डिजिज त्यसै गरी स्क्रामिक हार्ट डिजिज है यो धेरैवटा रोगहरू छ इन्फ्लामेट्री हार्ट डिजिजहरू छ है यस्तो कुराहरू छ र अब चाहिँ हामीले नन कम्युनिकेबल डिजिजबाट चाहिँ कसरी प्रिभेन्ट हुनसक्छौँ कसरी बस्न सक्छौँ त्यो कुराहरू चाहिँ हामी डिस्कस गरौँ न त ओके अब फर्स्टमा भनेको प्रपर ब्यालेन्स डाइट हुनु पऱ्यो है फ्रु फुड भनेको के हो एउटा मेजर कजेस हो डिजिजेसको होइन कुनै पनि रोगको र त्यो के भयो त्यो भएर चाहिँ हामीले खानेकुरा खाना खानापाना भनौँ न खाने पानीको चाहिँ एकदम प्रपर ब्यालेन्स डाइट बनाउनु पऱ्यो त्यसै गरी अलिकति इन्भाइरोमेन्ट प पोल्युसन भएको एरिया छ भने त्यो एरिया छोडिदिने स्विच गर्ने अलिकति रेसिडेन्टबाट अलिकति टाढातिर नजिक टाढा बस्ने जङ्गल अलिक जङ्गलबाट ओरपोर होइन जहाँ चाहिँ अलिकति फ्रेस एयरहरू पाउन सकियोस् पोसिबल होस् है त्यतातिर फेसिलिटेट गर्दै लानु पर्यो अब यस्तै हो मोडर्नाइजेसनको चक्करमा लगाएर आफ्नो हेल्थै बिगार्नु भएन अब अर्को इम्पोर्टेन्ट कुरा होइन डेली एक्सर्साइज गर्नुपऱ्यो र प्रपर रेस्ट गर्नुपऱ्यो होइन हेल्दी हेबिट्स एकदमै हेल्दी हेबिट्स भनेको कस्तो हो चुरोट नखाने होइन सुर्तीहरू हो नखाने अल्कोहलहरू नखाने है यसले के ल्याउन सक्छ हार्ट डिजिजेस लङ्स क्यान्सरहरूदेखि लिएर धेरै समस्याहरू ल्याउँछ रेगुलर चेकअपमा जानु पर्यो होइन गुड फ्यामिली लाइफ एडप्ट गर्नु पर्यो होइन यस्तै गरी कम्युनिकेबल डिजिजबाट धेरै सर्न सक्ने धेरै धेरै वेबाट हामी वे प्रोटेक्टिभ हुन हुनसक्छौँ नि होइन त्यो कुराहरू चाहिँ हामीले हेर्नु पर्यो कसरी गर्न सकिन्छ के गर्न सकिन्छ भनेर आफूले यसो एनालाइसिस गर्नु पर्यो है अब अब यति भनिसकेपछि सायद कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिजेसको डिफरेन्स जुट्टै नै देख्न सक्नुहुन्छ होला त्यही पनि म सर र भनिदिन्छु कम्युनिकेबल डिजिज भनेको के रहेछ भन्दाखेरि यो ट्रान्सफर हुन्छ एउटा मान्छेबाट अर्को मान्छेमा भने त्यसलाई हामी कम्युनिकेबल डिजिज भन्छौँ भने नन कम्युनिकेबल डिजिज भनेको चाहिँ यस्तो खालको रोगहरू जुन चाहिँ ट्रान्सफर हुँदैन एउटा पर्सनबाट अर्को पर्सनलाई भने हामी नन कम्युनिकेबल डिजिजेस भन्दछौँ अब कम्युनिकेबल डिजिजमा के हुन्छ भन्दाखेरि मेनली चाहिँ जो जोस् पर्सनल कन्ट्याक्टबाट होइन कन्टामिनेन्ट फुडबाट वाटर पोल्युसन एयर पोल्युसन होइन यस्तो सोयल पोल्युसन त्यसै गरी यो इन्फेक्टिसियस एजेन्ट भनौँ न सिद्धा भन्नुपर्दा यस्तोबाट चाहिँ कम्युनिकेबल डिजिजहरू हुने रहेछ नन कम्युनिकेबल डिजिज चाहिँ एउटा अनहेल्दी हेबिट्सबाट ल्याक अफ एक्सर्साइज र हेरिडिटी विकनेसबाट पनि हुने रहेछ र कम्युनिकेबल डिजिजमा के हुँदोरहेछ एउटा मोस्टली एभेन्टेडहरू डेभलप हुन्छ र यो चाहिँ लिस्ट डेभलप कन्ट्रिजहरूमा चाहिँ यस्तो समस्या बढी छ अर्को भनेको चाहिँ यो चाहिँ मोस्टली एभन्डेड हुन्छ डेभलोपड कन्ट्रीमा अथवा नन कम्युनिकेबल डिजिज चाहिँ अलिकति रिच फ्यामिलीमा पनि बढी देख्न सकिन्छ र गाइज अब तपाईँहरूलाई चाहिँ अब आज चाहिँ यति नै पढौँ है र यो क्वेसन एन्सरहरू छ बुकबाट एकचोटि सल्भ गरौँ यहाँ केही प्रब्लम भयो भने भन्नुहोस् होइन अब यहाँ तपाईँहरूलाई कुनै अब यहाँ प्र प्रब्लमहरू सल्भ गर्दै केही समस्या भयो भने पनि भन्न सक्नुहुन्छ र अब यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है अब बाई गाइट स नेक्स्ट भिडियो